नमस्ते हामी हुबै मिन्जु युनिभर्सिटी एनसीबाट बोल्दैछौँ। हामी लास्ट इयरमा पढ्ने मेडिकल स्टुडेन्ट छौँ। हामी यहाँ 22 जनवरीदेखि लकडाउनमा परेको छौँ। सबभन्दा पहिला म के भन्न चाहन्छु भनेदेखि, हामी यहाँबाट किन घर फर्किन चाहेका छौँ भनेदेखि, लकडाउनले गर्दा न त हामीलाई खाने कुराको व्यवस्था भइरहेको छ, न त पिउने कुरा पाइरहेको छ। त्यही भएर हामी जति सक्दो चाँडो हामी आफ्नो घर फर्कन चाहेका हौ। हामी नेपाल आउने क्रममा हामीहरू सिधै यहाँ चाइनाबाट नेपाल आउन मिल्दैन। हामीहरू पहिला एयरपोर्टमा जाँदा हामीहरूको पुरै चेकअप हुन्छ। हाम्रोमा यस्तो कुनै लक्षण देखे परेमा हामीहरूलाई चाहिँ नेपाल फर्किन दिँदैन। हामीहरूलाई यहीँ राखेर जाँच चेकअप गरिन्छ र जुन मान्छेमा त्यस्तो केही लक्षण देख्दैन त्यसलाई मात्र नेपाल लान मिल्छ। त्यही भएर तपाईँहरू हामीहरूको विरुद्ध खडामा भइदिनु, बरु हुन सकेसम्म हामीहरूको साथ दिएर सरकारसँग आग्रह गरेर हामीहरूलाई नेपाल फर्काउने प्रयास गरिदिनु होला। किनकि हामीहरूको घरमा पनि हाम्रो आमा बुवा सबैजना चाहिँ त्रासमा हुनुहुन्छ कि हामीहरू यहाँ कसरी छौँ, के खाइरहेछौँ, के पिइरहेछौँ। त्यही भएर प्लिज प्लिज हामीहरूलाई ल्याउने प्रयास गरिदिनु होला। हामी 2 हप्तादेखि आफै सेल्फ क्वारेन्टाइनमा छु, ढुक्क हुनुहोस्, तपाईँहरूलाई रोग लाग्दैन। अनि हामीले न्युजमा देखे अनुसार त्यहाँ भएको हाम्रै दिदी दाजुभाइ बहिनीहरू चाहिँ विरोध गर्नु भइरहेछ, त्यसो नगरिदिन हाम्रो विनम्र अनुरोध छ। हामी यहाँ सबैजना स्वस्थ छौँ, हामीमा कुनै किसिमको कोरोनाको सिम्टम देखिएको छैन। हामी नेपाल सरकारलाई अनुरोध गर्दछौँ कि यहाँ दिन प्रतिदिन कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ र हामी यहाँ हामीलाई न खानेकुरा र पानीको अभाव भएको कारणले हामी नेपाल सरकारलाई पटक पटक अनुरोध गर्दछु कि हामीलाई यहाँ उद्धार गरोस् भनेर। धन्यवाद। नमस्ते, म बितुर पाठक, मेरो स्थायी घर दोलखा नेपाल। यहाँ हाल अहिले म वुहानको ह्वाचोङ युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजीमा इन्जिनियरिङ संकायमा अध्ययनरत छु। विशेष त अहिलेको यहाँ मैले प्रस्तुत गर्न लागेको विषय भनेको हाम्रो अवस्था कसरी बसिरहेका छौँ। हामी अहिले करिब लगभग 180 जना नेपालीहरू यहाँ बसिरहेका छौँ। तपाईँहरूलाई लाग्ला हामीले इभ्याकुएसनको लागि निवेदन गर्दा गर्दै अनि एम्बेसीले आजभन्दा करिब 4 दिन अगाडि यहाँबाट हामी सबै तथ्याङ्क लगिसक्यो, जसले 180 जनाको तथ्याङ्क खुलाएको छ जो हामी नेपालमा फर्कन चाहन्छौँ। अनि नेपालमा पनि क्वारेन्टाइनमा 14 दिन बस्ने गरी प्रोटोकल बनाएर जाने निर्णय भइसकेको छ। तथापि यहाँ हामी जति छौँ यहाँ हुने कोही नेपालीहरू पनि भाइरस होइनन्। तपाईँहरूले यसरी नबोलिदिनु होला, कहीँ मिडियामा तपाईँहरूले यसरी बोल्नु भएको छ, कोही चिकित्सा विधाका मान्छेहरू पनि हुनुहुन्छ, कृपया त्यसरी नबोलिदिनु होला। हामी विद्यार्थी हौँ, यहाँ कोही कामदार हुनुहुन्छ, सबैजना यहाँ यतिखेर पीडित छौँ। मुख्य चाहिँ मानसिक पीडा हो हाम्रो। हामी यहाँ बसेको लगभग, म यो रुममा बसेको, ढोका बन्द भएर अथवा अपार्टमेन्ट बन्द भएर बसेको 14-15 दिन भइसकेको छ। मलाई खानपिनमा अब समस्या हुन थालिसक्यो। यहाँ सबै चाइनिज परिकारहरू हुन्छन् जो म चाहिँ भेजिटेरियन पनि हो। आफ्नो व्यक्तिगत कमजोरी भनौँ वा अथवा आफ्नो परिचय दिउँ, जसले गर्दा मलाई यहाँ ठुलो खानपिनमा समस्या छ। अब मसँग यहाँ खाद्यान्नहरू पनि सकिसकेको छ, सबै चाहिँ सटडाउन गरिएको छ। यतिखेर सम्पूर्ण अपार्टमेन्टहरू कडाइको साथ बन्द गरिएको छ, तसर्थ यहाँ त्यो कुराहरू पनि गाह्रो भयो। अनि अर्को कुरा, नेपाल सरकारले किन विलम्ब गर्यो, यो विषयलाई किन लाइटली लिएको छ, यो चाहिँ हामीलाई एकदमै नराम्रो लागेको छ। एमबिसीले आजभन्दा 4 दिन अगाडि हामीबाट तथ्याङ्क उठाइसकेको छ। एमबिसीको कुनै पनि गल्ती देख्दिनँ, गल्ती कमजोरी देख्दिनँ। उहाँहरूले हामीलाई प्रोत्साहन गरिराख्नु भएको छ, हामी डिप्रेसनमा नजाओस् भनेर उहाँहरूले एकदमै केयर गरिराख्नु भएको छ। बेला बेलामा हामीलाई सल्लाह सुझाव अनि विभिन्न आफ्नो आत्मबल बढाउने गतिविधिहरूको लागि पनि प्रोत्साहन दिइराख्नु भएको छ। मुख्यत हाम्रो नेपालमा रहनुभएका सरकारी मातहतका नेताहरू जो हुनुहुन्छ, किन क्याबिनेट मिटिङ बस्न ढिलाइ भयो अनि हामीलाई चाहिँ नेपाल फर्काउनेको लागि उपयुक्त
आवास किन अहिलेसम्म खोजिएन, यो विषयमा चाहिँ तपाईँहरू किन लाइटली लिँदै हुनुहुन्छ? यो हाम्रो अवस्था दयनीय दिन प्रतिदिन बढ्दैछ, एक एक सेकेन्ड कति हिम्मत र साहस जुटाउँदै बसिरहेका छौँ त्यो हामीलाई मात्र थाहा छ, यहाँ हामी बस्नेलाई। तपाईँहरूले त्यहाँ बसेर लाइट नलिनु होला, अनि हामी त्यहाँ तपाईँलाई बाहिर सार्न आउँदैछौँ भनेर तपाईँहरूले सोच्नु पर्दैन, किन भन्दा हाम्रो पनि परिवार छ, हामीलाई पनि माया छ आफ्नो परिवारको। हामी नेपाल तपाईँको अधिकार खोज्न जाँदै छैनौँ, हामी आफ्नो अधिकार लिन जाँदैछौँ। अनि हामीलाई थाहा छ हामीले अधिकार लिन अलिकति कर्तव्य पनि पुरा गर्नुपर्छ, देश पनि जोगाउनुपर्छ, तपाईँहरूको जीवन पनि जोगाउनुपर्छ। हामीलाई अहिलेसम्म भाइरस छैन र आशा गरौँ हामी स्वस्थ स्फूर्त हामी नेपाल जानेछौँ र 14 दिनको क्वारेन्टाइन तुरन्त पुरा गर्नेछौँ, हाम्रो मानसिक तनावबाट मुक्त हुनेछौँ बिल्कुलै 1-2 दिनभित्र। यो विषयमा चाहिँ सरकारी मातहतबाट एकदम ढिला नगरी तुरन्त आवास र आवश्यक वस्तुहरू छुट्याएर हामीलाई यहाँबाट सुरक्षित लैजान हवाई संयन्त्र पनि निर्धारण गरियोस् यही भन्न चाहन्छु। अनि तपाईँ आम जनसमुदायमा बी पोजिटिभ भन्न चाहन्छु, हामी पनि त्यही देशका नागरिक हौँ, तपाईँ पनि त्यही देशको नागरिक हो, तपाईँ आफ्नो देशलाई जति माया गर्नुहुन्छ हामी टाढा छौँ त्योभन्दा बढी हामीलाई त्यो माया छ, देश आफ्नो देशको माया छ, यही भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी .com